काङ्ग्रेस र एमालेबीच गए राति राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारीसँगै 18 महिनाअघि गठन भएको प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ। सत्तारूढ एमाले वा कुनै दलले सरकारको समर्थन फिर्ता लिएपछि अब अर्को बाटो सरकार गठनको संवैधानिक प्रक्रिया सुरु भएको देखिन्छ। गए रातिको सहमतिसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन प्रक्रियाको अगाडि सुरु गर्नुपर्ने हुन्छ। तर उहाँले तत्काल राजीनामा नदिएमा पनि सत्तारूढ दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। अब नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्ना मन्त्रीहरूलाई राजीनामा दिन लगाएर फिर्ता बोलाउने सम्भावना रहन्छ। नेपालको संविधान धारा 100 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। एमाले सरकारले दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री दाहालले तत्काल राजीनामा दिन सक्नेछन्। राजीनामा नदिएमा विश्वासको मत लिने अधिकतम अवधिसम्म उनी सरकारमा रहने संवैधानिक आधार कायम हुनेछ। उनले राजीनामा नदिएमा बढीमा 18 साउनसम्म प्रचण्ड सरकारमा कायम हुने सम्भावना रहन्छ। प्रधानमन्त्री दाहालले राजीनामा दिएमा वा प्रतिनिधि सभामा विश्वासको मत नपाएर उनी पदमुक्त भएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने हुन्छ। संविधानको धारा 76(1) प्रतिनिधि सभामा बहुमत प्राप्त पार्टीको सदस्य संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। अहिले प्रतिनिधि सभामा कसैले पनि स्पष्ट बहुमत नभएकाले धारा 76(2) अनुसार सरकार गठन प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। संविधानको धारा 76(2) दुई या त्योभन्दा बढी पार्टीको समर्थन पाउने दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। कतिपयले भने अब संविधानको धारा 76(3) सरकार गठन प्रक्रिया अगाडि बढ्ने जिकिर गरेका छन्। संविधानको धारा 76(3) दुई वा दुईभन्दा दलले संयुक्त सरकार बनाउन नसकेमा प्रतिनिधि सभामा सबैभन्दा बढी सिट भएको दलले नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। 10 पुस 2079 पुष्पकमल दाहाल प्रचण्डले संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएमा अनि प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेमा धारा 76(3) अनुसारको प्रक्रिया अनुसार शेरबहादुर देउवा स्वतः प्रधानमन्त्री हुने कतिपयको तर्क रहेको छ। वैकल्पिक सरकार गठनको प्रक्रिया खुल्ला। प्रतिनिधि सभा विघटन र प्रत्येक सरकार गठनका केही विवादमा सर्वोच्च अदालतले विश्वासको मत पाएको प्रधानमन्त्रीले राजीनामा दिएमा वा पदमुक्त भएमा फेरि सुरुदेखि नै सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्ने भनी व्याख्या गरेको छ। मनमोहन अधिकारीको पालामा भएको प्रतिनिधि सभा विघटनदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श दिँदा सर्वोच्च अदालतले अर्को सरकार गठन हुने विकल्प भएसम्म मध्यावधि निर्वाचनमा जान नहुने व्याख्या गरेको थियो। प्रतिनिधि सभाको प्रमुख काम नै सरकार बनाउने भएकाले सरकार दिन नसकेमा मात्रै विघटनमा जाने मान्यता स्थापित भएको थियो। पछिल्लो पटक कोशीको फैसलामा समेत त्यसले निरन्तरता पायो। 2077 पुसमा भएको पहिलो प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतले संक्षिप्त आदेश मार्फत यही व्याख्या गरेको थियो। त्यति बेला सर्वोच्च अदालतले भनेको थियो, धारा 76(1-7) समग्र बनोट हेर्दा एकपछि अर्को प्रक्रियागत अभ्यासको रूपमा प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा तत्काल बहाल प्रधानमन्त्रीको सिफारिसमा विघट हुने संवैधानिक व्यवस्था देखिन्छ। 11 साउन 2080 कोशी सरकार गठनको विषयमा पनि सर्वोच्च अदालतले यस्तै व्याख्या गरेको थियो। त्यति बेला संविधानको धारा 168(5) सरकार बनेर विश्वासको मत पाइसकेपछि कथा कदाचित सरकार ढलेमा फेरि सुरुदेखि प्रक्रिया अघि बढ्नुपर्ने व्याख्या भएको थियो। संसद विघटनको सन्दर्भमा उठेका विवादहरूमा यस अदालतले रविराज भण्डारीदेखि शेरबहादुर देउवासम्म संसदभित्र विकल्प रहेसम्म संसदभित्रबाटै सरकार गठनको प्रक्रिया गरिनुपर्छ भन्ने मान्यता राखी आदेशहरू जारी गरेको अवस्था छ। फैसलामा भनिएको थियो, संविधानको धारा 168(2)(3) लगायत संवैधानिक अभ्यासको दृष्टिले हेर्दा पनि सरकार गठनका लागि उक्त धारा 168(2) बमोजिम विकल्प रहेसम्म सो विकल्प अपनाउनु पर्ने मनासिब हुन्छ।